अवैध ढङ्गले सुन बाहिरनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। र आज हामीले बैठक 3 दिनमा भएका सबै छलफल र मान्य सदस्यहरूले अभिव्यक्त गर्नुभएका विचारहरू, भावनाहरूलाई समेटेर सर्वसम्मत रूपमा नेपाली काङ्ग्रेसको संसदीय दलले के निर्णयहरू गरेका छ, म त्यो निर्णयहरू यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केही दिन यता संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्। देशमा अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानको समस्या छ। बाढी, पहिरो र डुबानका कारण मानवीय र भौतिक क्षति भएको छ। लम्पी स्किनको प्रकोपका कारण हजारौँ पशु चपाया मरेका छन्, लाखौँ चपाया सङ्क्रमित छन्। पशुधनको क्षतिका कारण किसानले ठुलो नोक्सानी बेहोर्नु परेको छ। डेङ्गी र एडिनो भाइरस कन्जेन्टिभाइटिस, जसलाई आँखा पाक्ने रोग पनि भनिन्छ, रोगको सङ्क्रमण देशभरि फैलिएको छ। यी लगायत जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने, छलफल हुने अवस्था बन्नु पर्दछ। सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनुपर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। सङ्घीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गर्दछ। 2. हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैर कानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारबाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। 3. सङ्घीय संसदमा धेरै महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, सम्पत्ति सुदृढीकरण सम्बन्धी विधेयक, भ्रष्टाचार नियन्त्रण गर्ने विषयसँग सम्बन्धित विधेयक लगायत तमाम विधेयक चाँडै पारित गर्नुपर्नेछ। संसदको 2वटा अधिवेशनबाट हालसम्म न्यून सङ्ख्यामा विधेयक पारित भएका छन्। संसदमा विचाराधीन सबै विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्न यो बैठक सरकार र संसदमा क्रियाशील सबै दलहरूलाई हार्दिक अपिल गर्दछ। सरकारले संविधान कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने र मौलिक हक सुनिश्चित गर्ने विधेयक तथा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्ने सम्बन्धी विधेयक ल्याउनुपर्छ। नेपाली काङ्ग्रेस संसदभित्र विधायनको काममा दत्तचित्त भई प्रभावकारी रूपले लाग्ने निर्णय गर्दछ। 4. अब 2080-81 को बजेट
पारित भइसकेको छ। बजेटमा देखा परेको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने आवश्यक व्यवस्था मिलाउन, पुँजीगत खर्च कम हुने अवस्थालाई उचित ढङ्गले सम्बोधन गर्न र चालु आवको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न यो बैठक सरकारलाई अनुरोध गर्दछ। 5. संसद नेपाली जनताको सार्वभौम र शीर्षस्थ संस्था हो। कानुन निर्माण गर्ने, सरकारका काम कारबाहीमा निरन्तर अनुगमन र निगरानी गरी सरकारलाई सदनका प्रति जवाबदेही बनाउने, देश र जनताका महत्त्वपूर्ण एवं समसामयिक विषयमा छलफल गरी राष्ट्र र जनताको सर्वोत्तम हितमा काम गर्नु संसदको मुख्य काम हो। तसर्थ संसद जति क्रियाशील र प्रभावकारी हुन सक्यो त्यति नै देश र जनताका हितमा काम हुन सक्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सफलीभूत हुने भएको हुँदा संसदलाई पूर्ण रूपले प्रभावकारी बनाउनु पर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सङ्घीय संसदलाई प्रभावकारी बनाएर निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 6. सरकारमा सहभागी दलहरूको गठबन्धन नेपाली काङ्ग्रेसको पहल, प्रयत्न र सहयोगमा बनेको हो। सोही अनुसार वर्तमान सरकारले निरन्तरता पाएको छ। राष्ट्रको सर्वोत्तम हितका लागि राजनीतिक स्थिरता आवश्यक छ। गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्न आवश्यक छ। तसर्थ नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। 7. नागरिकको जीविकासँग सम्बन्धित र प्रत्यक्ष सरोकारका विषयमा सरकारले यथेष्ट ध्यान दिन जरुरी छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक तफसिलका विषयमा तत्काल प्रभावकारी रूपले कार्य गर्न नेपाल सरकारको ध्यान आकृष्ट गर्दछ भनेर हामीले केही महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यान आकृष्ट गर्ने भनेका छौँ। जस्तो अहिले उपभोग्य सामग्रीहरूको मूल्य वृद्धि भइरहेको छ, कालाबजारी छ। सरकारले कालाबजारी र मूल्य वृद्धिलाई नियन्त्रण गर्ने प्रयत्न गरेको छ, तथापि अझै थप काम गर्न जरुरी छ। त्यसकारण यसतर्फ सरकारको ध्यान आकर्षण गरेर कालाबजारी र मूल्य वृद्धिलाई नियन्त्रण गर्ने कुरा, लोकतान्त्रिक व्यवस्था सुशासनको प्रत्याभूति आधारभूत शर्त हो। नेपाली काङ्ग्रेस कुनै पनि घटनाको कानुन बमोजिम स्वतन्त्र निष्पक्ष पूर्वाग्रह रहित छानबिन अनुसन्धान हुनुपर्दछ भन्ने पक्षमा छ। कुनै पनि दोषी नउम्क्युन् र कोही निर्दोष नफसुन् भन्ने हाम्रो पार्टीको नीति रहिआएको छ। यो धारणा हामी निरन्तर राख्दै आएका छौँ। सबै प्रकारका भ्रष्टाचार, अनियमितता र व्यथितिहरूलाई नियन्त्रण गरी मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामीले सरकारसँग आग्रह गर्ने निर्णय गरेका छौँ। सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू छिटो छरितो रूपमा उपलब्ध हुन्, यसमा उत्पन्न जटिलता समाप्त गरियोस् भन्ने कुरा। एउटा अर्को विषय, जग्गाको कित्ताकाट गर्ने व्यवस्था लागू गर्ने सरकारले घोषणा गर्यो, तर धेरै ठाउँमा कित्ताकाट नभएको स्थिति भएको हुनाले किसानहरूको घराइसी व्यवहार चलाउन पनि गाह्रो भएको हुनाले यो जग्गाको कित्ताकाट गर्ने कुरालाई पनि यसका जटिलताहरू, व्यवधानहरू, समस्याहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर यो व्यवस्था, कित्ताकाट गर्ने व्यवस्था बढाउनुपर्छ भन्ने सवालमा हामीले सरकारको ध्यान आकृष्ट गराएका छौँ। श्रमिक मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्न ढिलो भइसकेका छ। त्यसकारण श्रमिकहरूको, मजदुरहरूको न्यूनतम ज्याला तत्काल निर्धारण गर्नका लागि आग्रह गरेका छौँ। देशमा कहीँ अतिवृष्टि भएको छ, कहीँ अल्पवृष्टि भएको छ। अतिवृष्टिका कारण बाढी, पहिरो र डुबानको समस्याले भौतिक र मानवीय क्षतिहरू भएका छन् भने खास गरेर तराई मधेसतिर अल्पवृष्टि भएका कारणले ठाउँ ठाउँमा रोपाइँ पनि पूर्ण रूपले हुन सकेका छैन र भूमिगत जलको स्तर पनि चाहिँ तल झरेको हुनाले खानेपानीको पनि समस्या भएको छ भने खेतीपातीको पनि समस्या भएको हुनाले यस अवस्थाले भविष्यमा उत्पन्न हुन सक्ने खाद्यान्नको समस्यालाई समेत ध्यानमा राखेर सरकारले अल्पकालीन र दीर्घकालीन योजनाका साथ किसान र जनताका समस्या, यो अहिले जुन पानीको कारणले, अल्पवृष्टि अतिवृष्टिका कारणले यो समस्यालाई पनि ध्यान दिएर सम्बोधन गरोस् भन्ने आग्रह गरेका छौँ। विगतमा फैलिएको कोरोना र केही बाह्य कारणले देशको अर्थतन्त्रमा के नकारात्मक असर परेको छ। सरकारले अर्थतन्त्रलाई के सकारात्मक रूपले अगाडि बढाउने प्रयत्न गरेको छ, तथापि उद्योगी, व्यापारी, व्यवसायी, किसान, मजदुर लगायतका सम्पूर्ण नागरिकहरूले व्यवसाय सञ्चालन गर्ने र जीविकोपार्जन गर्ने कुरामा पनि उहाँहरूलाई चाहिँ त के भनेपछि समस्या भइरहेका अवस्थालाई ध्यान दिएर अर्थतन्त्रलाई चलायमान गर्ने, लगानी मैत्री वातावरण बनाउने, बैंकिङ प्रणालीलाई जनस्तरमा पुर्याउने, अल्पकालीन र दीर्घकालीन योजना बनाई जनताको अभिभावकीय भूमिका सरकारले लियोस् भन्ने हामीले आग्रह गरेका छौँ। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न, जग्गा नापजाँच गर्ने,
चर्को कर न्यूनीकरण गर्ने, धनी पूर्जा वितरणमा तीव्रता दिएर यो समस्या समाधान गर्ने कुरा उठाएका छौँ। देशको विभिन्न भागमा जातीय विभेद र छुवाछुतका घटना बढेर गएका छन्। यस विषयलाई गम्भीरतापूर्वक लिँदै यस्ता घटनाहरूलाई नियन्त्रण गर्ने कुरा उठाएका छौँ। सुनसरी जिल्ला, कोशी प्रदेशको सुनसरी जिल्लाको धरान र धरानको आसपासको क्षेत्र, त्यसै गरी धादिङ लगायत देशका विभिन्न भागमा डेङ्गुको चाहिँ त प्रकोप एकदमै बढेर गएको छ। यसको चाहिँ त ठिक समयमा तत्काल चाहिँ त रोकथाम र नियन्त्रणका लागि सरकारसँग आग्रह गरेका छौँ। त्यसरी नै सङ्खुवा सभामा कारागारभित्र कैदीको मृत्यु भएको अवस्था छ। त्यसका बारेमा सरकारलाई उचित ढङ्गले छानबिन गरेर के हो विषय, त्यसको सत्य तथ्य सार्वजनिक गर्ने कुरा गरेका छौँ। र यसरी नै निर्माण व्यवसायी लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ। निर्माण व्यवसायका समस्याहरू के हुन्, ती समस्याहरूलाई पनि बुझेर सरकारले समाधान गर्नेतर्फ जाओस् भन्ने हामीले आग्रह गरेका छौँ। त्यसरी नै विभिन्न स्थानमा सडक दुर्घटनाहरू भएको छ। सडक दुर्घटनाका कारणले कतिपय जनधनको क्षति भएको छ र सडक दुर्घटनामा परि ज्यान गुमाउनेहरूको दिवंगत आत्माका प्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हामीले हार्दिक समवेदना व्यक्त गरेका छौँ र सरकारलाई दुर्घटनाका कारण र कारक चाहिँ त पत्ता लगाएर यसलाई नियन्त्रण गर्ने काम गरेका छौँ। यसका साथै केही स्वास्थ्य लाभ, हाम्रो केही आदरणीय नेताहरू अस्वस्थ हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ। जस्तो नेपाली काङ्ग्रेसका उपसभापति एवं नेपाली काङ्ग्रेसबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय धनराज गुरुङ अस्वस्थ भई केही दिन अस्पताल बस्नुभयो र अहिले घरमै स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता पिएल सिंह लामो समयदेखि अस्वस्थ हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, उहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गरेका छौँ। नेपाली काङ्ग्रेस काठमाडौँका पूर्व सभापति एवं पूर्व स्वास्थ्य मन्त्री मान्य तीर्थराम डङ्गोल अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यसरी नै नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व सभापति एवं पूर्व सांसद खगेन्द्र रेग्मी लामो समयदेखि अस्वस्थ भई उपचाररत हुनुहुन्छ, उहाँको पनि शीघ्र र स्वास्थ्य लाभको कामना गरेका छौँ। र केही शोक प्रस्तावहरू हामीले पारित गरेका छौँ। खास गरेर हाम्रा आदरणीय नेता पुरुषोत्तम बस्नेतजी, त्यसरी नै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मीना पाण्डेजी, त्यसरी नै अरू चाहिँ त हाम्रा केही नेताहरूको दिवंगत हुनुभएको छ, उहाँहरूको चाहिँ त हामीले शोक प्रस्ताव पारित गरेका छौँ। र यति निर्णयहरू गर्दै अहिले आजको यो हाम्रो चाहिँ त 3 दिनको नेपाली काङ्ग्रेस संसदीय दलको बैठक समाप्त भएको छ र अब हामी अर्को बैठक हामीले सरकारलाई यो विषयमा सत्य तथ्य छानबिन गर्नका लागि स्वतन्त्र, निष्पक्ष र गहिराइमा गएर अनुसन्धान गरेर यसमा जोसुकै संलग्न भए पनि अभियोजन गर्नका लागि सरकारलाई आग्रह गरेका छौँ आजको बैठकबाट। र सरकारले त्यो काम गर्छ भन्ने हामीलाई विश्वास छ। होइन, छानबिन त यसका लागि राज्यले स्थायी रूपले गठन गरेका निकायले गरिराखेकै छ। यसलाई सरकारले थप चाहिँ त तदारुकताका साथ, निष्पक्षताका साथ, पारदर्शिताका साथ यसलाई गम्भीर रूपमा लिएर यसलाई चाहिँ त ठिक ढङ्गले निष्कर्षमा पुर्याउँछ।